2074 को स्थानीय तह निर्वाचन पछि नगर कार्यपालिका गठन भएसँगै रूपन्देही को सैना मैना नगरपालिकाले दैनिक प्रशासन संचालन का लागि आवश्यक कानून निर्माणलाई प्राथमिकता दियो। हालसम्म नगरपालिकाले स्थानीय सरकार संचालन ऐन 2074 अनुसार संविधानले निर्दिष्ट गरेका अधिकार क्षेत्रभित्र रहेर 70 भन्दा बढी कानून निर्माण गरेको छ। एक रिपोर्ट। सैना मैना नगरपालिकाले हालसम्म 73 वटा कानून निर्माण गरेको छ। संवैधानिक अधिकारलाई प्रयोग गरेर नगरमा ऐन तथा नियमावली गरी कुल 73 वटा कानून निर्माण गरिएको हो। यो कानून निर्माणको काम भने क्रमशः विकास हुँदै गएको हो। सुरुको अवस्थामा हामीले त हाम्रा संविधानको अनुसूचीमा दिएका हाम्रा एकल अधिकारको हामी अध्ययन गर्यौँ र स्रोत साधन पनि पाइयो, तर त्यो स्रोत साधनलाई विधिपूर्वक खर्च गर्नुपर्यो। त्यसकारण मैले सुरुमा हामी संयुक्त रूपमा ऐन कानुनहरूको ड्राफ्ट तयार गरौँ भन्ने प्रस्ताव राखेका थियौँ। अरू साथीहरूले त्यति रुचि देखाउनु भएन। त्यसपछि हामीले आफ्नो आफ्नो हिसाबले ऐन कानुनहरू निर्माण गर्न सुरु गऱ्यौँ। हामीलाई तत्काल आवश्यक पर्ने ऐन कानुनहरू बनाउँदै गर्ने काम गर्दै जाने, बढी आवश्यक गर्ने पहिलो वर्ष अब कार्य सञ्चालन गर्न 36 वटा कानुन जति नभई हुन्थेन, पहिलो वर्षमा हामी 36 वटा कानुन निर्माण गरेर काम सुरु गऱ्यौँ। ऐन कानुन तथा कार्यविधिले नगरपालिकाको योजना कार्यान्वयन तथा गतिविधि सञ्चालनलाई निर्देशित गर्छ। यसकारण सुशासन कायम हुने, कार्य सम्पादन प्रभावकारी हुनुको साथै लेखा परीक्षण गर्दा बेरुजु आउने समस्या हुँदैन। ऐन तथा नियम निर्माणको उद्देश्य काममा सहजता आओस् भन्नको लागि हो। यस्ता कानुनहरू संघीय तथा प्रादेशिक कानुनसँग बाँझिएको खण्डमा समस्या निम्तिन सक्छन्। तसर्थ कानुनको प्रभावकारिताको लागि पनि बाँझिने गरी हतारमा ऐन कानुन निर्माण गरिएका छैनन्। स्थानीय तह र तपाईँको प्रदेश र सङ्घको साझा अधिकार क्षेत्रमा हामीले सङ्घ र प्रदेशले नबनाइकन बनाएको छैन। उहाँहरूको ऐन हेरेपछि मात्रै हामीले बनाइरहेछौँ। हाम्रो एकल अधिकारमा हाम्रो खास प्राथमिकता हुने कुरा के हो भने हाम्रा एकल अधिकारमा पहिला आफूले बनाएर काम गर्ने हो। साझा अधिकार भएका जुन कामका क्षेत्रहरू छन् ती क्षेत्रहरूमा सङ्घीय ऐन बनेपछि, प्रादेशिक ऐन बनेपछि नै हामीले ऐन नियमावली बनाउँदा राम्रो हुने भएको हुनाले हामीले त्यही त्यो अनुसारै गरेका छौँ। नीति निर्माण मात्र ठुलो कुरा होइन, ती नीति तथा ऐन कानुनहरू कति नागरिक मैत्री छन् यसको प्रभावकारिताको लागि नागरिकको मनसाय बुझ्न पनि जरुरी हुन्छ। नागरिकलाई बोझिलो लाग्ने नियमहरूको कार्यान्वयन प्रभावकारी हुँदैन। नागरिकको अरुचि तथा अन्य विभिन्न कारणले ऐन तथा नीति नियमहरू समय समयमा संशोधन गर्नुपर्ने हुन्छ। यो काम नगरपालिकाले गर्दै पनि आएको छ। यहाँ आइसकेपछि नीति निर्माणहरू, ऐन कानुनहरू, कार्यविधिहरू नबनाइकन कुनै पनि के अरे कार्यक्रम सञ्चालन गर्न नमिल्ने भएकोले स्थानीय सञ्चालन ऐन भनेर हामीले यो कार्यविधि बनायौँ होइन। कार्यविधि बनाइसकेपछि त्यसैलाई टेकेर नै अहिलेसम्म हामीले कार्यविधि र ऐन हामीले थुप्रै बनाएका छौँ। त्यसमध्ये नियमावली हाम्रो 52 वटा नियमावली र ऐन 29 वटा ऐन हामीले बनाइसकेका छौँ र 4 वटा ऐन फेरि अब त्यसमा केही संशोधन गर्नुपर्ने भएको हुनाले संशोधन पनि हामी गरेका छौँ। समय समयमा नागरिकको सन्तुष्टिको सर्वेक्षण गर्ने काम गरिएको छ। यसको आधारमा आएका गुनासोको आधारमा पनि ऐन कानुनहरूको गुदाहरू संशोधन गरिएको छ। हामीले अब एउटा नमुनाको रूपमा मात्रै भनौँ, मैले हामीले सुरुवातीमा सरसफाइलाई बढी जोड दिउँ। सरसफाइलाई बढी जोड दिँदाखेरि सेवाग्राहीबाट महसुल कति लिने त, शुल्क कति लिने त भन्ने हामीले भन्यौँ। हामीले त्यति बेला के सोच्यौँ भनेदेखि सेवाग्राहीको घर कति तल्लाको छ त्यसको आधारमा हामीले महसुल लिने भन्यौँ। पछि के भइदियो भने त्यो यो चाहिँ भएन भन्ने आवाज निस्कियो। कस्तो आवाज निस्क्यो भने घरले मात्रै त फोहोर गर्दैन, घरमा बस्ने मान्छेले फोहोर गर्ने हो। त्यसो भएको हुनाले यो घरमा बस्ने मान्छेको आधारमा पो फोहोर मैला शुल्क लिनुपर्छ,
घर को तलाक हिसाब से फोर लेने मिलेन भाई कुछ निस्के हमी बीजो हमें संशोधन करें हमें फेरी मं बस को घर में लिने त्यहाँ बस्ने संख्या कति छ त्यसका आधारमा लिने यो नमुनाको रूपमा भने नगरपालिकाले पर्याप्त ऐन कानून मात्र बनाएको छैन ती कानूनलाई नागरिक मैत्री बनाउने कोसिस पनि गरेको छ साथै इनै ऐन कानून र कार्यविधिको सहयोगले नगरपालिकाले सुशासन कायम गरिरहेको छ साथै योजना तर्जुमामा पनि यही ऐन कानूनको परिधिमा बसेर गरिएको छ योजना प्रक्रियाका जति त्यो मापदण्डहरू छन् त्यो प्रक्रिया अनुसारै योजना तर्जुमा आउँछन् टोल बस्ती स्तरमा छलफल गरिन्छ टोल बस्ती स्तरबाट वडामा योजनाहरू आउँछन् वडाले टोल बस्तीले पठाएको त्यसको भावनालाई बुझेर वडा स्तरको प्राथमिकीकरण गरेर वडाले आफैले अगाडि बढाउन सक्ने त्यहीबाट कार्यक्रममा समावेश गर्नुहुन्छ नगरपालिकामा पठाउनु पर्ने नगरपालिकाको योजना ब्याङ्कमा उहाँहरूले पठाउनुहुन्छ हामीले पनि ती योजनाहरूको विश्लेषण गरी प्राथमिकीकरण उनीहरूलाई प्राथमिकता निर्धारण गरी त्यसपछि योजना ब्याङ्कमा जाने योजना ब्याङ्कमा जाने नगर स्तरीय योजनामा कार्यान्वयन हुने त्यता जाने भयो सम्पूरक र विशेष अनुदानमा पठाउनु पर्ने योजनाहरू सम्पूरक र विशेष अनुदानमा हामीले प्रस्ताव गर्ने गरेका छौँ र त्यो अनुसार संग्र प्रदेशबाट स्वीकृत भएर काम हुने गरेका छ कानुन बनाएर काम गर्दा सबै काम कानुन सम्मत हुनको लागि सहयोग मिलेको छ यसले गर्दा नगरपालिकालाई काम गर्न सजिलो हुनुका साथै नागरिकमा गुनासो पनि कम छ